युनिट 7 अन्तर्गत लिस्ट स्क्वायर मेथडबाट सबै अधिकांश क्वेसनहरू सोधेको छ। कुनै कुनै वर्ष मात्र अरूबाट सोधेछ, नत्र हाम्रो 85% क्वेसन चाहिँ लिस्ट स्क्वायर मेथडबाट नै सोधिएको छ। र यसले हामीले भन्दा पनि यसले यही भन्छ, लिस्ट स्क्वायर मेथड भन्छ, तर यसको नाम चाहिँ विभिन्न तरिकाको नाम हुन्छ। म यहाँ छलफल गर्छु। A widely and most commonly used method to describe the trend is the method of least square. ट्रेन भनेको चलिआएको होइन, परम्परादेखि चलिआएको हामी भन्छौँ नि। कस्तो खालको ट्रेन भनेको चाहिँ एक प्रकारको कुनै पनि वस्तुमा यो एक प्रकारको वृद्धि दर हुने, घट्ने दर हुने, एक प्रकारको त्यसको आफ्नै तरिका हुन्छ। जस्तै मकैहरू औसत रूपमा फल्दाखेरि वृद्धि भएर उस्तै प्रकारको फल्ने होइन, घरि बढी फल्ने कस्ताको ट्रेन छ होइन। त्यो ट्रेन भनेको त्यस प्रकारको के त्यो त्यसको ट्रेन इज द मेथड अफ लिस्ट स्क्वायर। लिस्ट स्क्वायरबाट हामी निकाल्छौँ। यसको यो टेक्निकको नाम हो लिस्ट स्क्वायर है। लेट द ट्रेन लाइन बिट्विन द डिपेन्डेन्ट भेरिएबल वाई एन्ड इन्डिपेन्डेन्ट भेरिएबल एक्स भनेको एक्सलाई हामी टाइम मान्छौँ है। बी रिप्रेजेन्टेड बाई चाहिँ वाई इक्वल टु ए प्लस बी एक्स है। वाई बराबर ए प्लस बी एक्स। र योभन्दा अगाडिको हामीले इक्वेसन अफ रिग्रेसनमा पनि यस्तै टाइपको हुन्थ्यो है। इक्वेसन अफ रिग्रेसनमा पनि वाई बराबर ए प्लस बी एक्स नै हुन्थ्यो, र यहाँ पनि वाई बराबर ए प्लस बी एक्स नै हुन्छ। टु फाइन्ड द भेल्यु अफ ए एन्ड बी। अब यहाँनिर हाम्रो ए र बीको मान निकाल्छौँ, र एक्स भनेको चाहिँ हाम्रो टाइम हुनेछ है। र हामीले सकेसम्म टाइमको मानलाई चाहिँ हामी 0 पार्छौँ। टाइमको मान 0 पार्यौँ भने यो सूत्र सजिलो हो। यदि हामीले टाइमलाई चाहिँ 0 पार्नु सकेनौँ भने चाहिँ एकदम लेन्दी सूत्र हुन्छ है। यो म तरिका बताउँछु। द डेभिएसन अफ द इन्डिपेन्डेन्ट भेरिएबल टाइम टेकन फ्रम द मिडल अफ द टाइम पिरियड सो द्याट सिग्मा एक्स इक्वल टु 0। यो एक्स भनेको टाइम हो। यो टाइमलाई हामी जहिले पनि 0 पार्छौँ। म एकछिनपछि यसलाई म देखाइहाल्छु। देन द एबभ टु इक्वेसन चेन्ज। यदि यो सिग्मा एक्सले ठ्याक्कै 0 पार्नु सक्यौँ भने चाहिँ हाम्रो एकदम ए को मान निकाल्ने टेक्निक भनेको ए भनेको सिग्मा वाई बाई एन, र बी को मान चाहिँ कति हुन्छ सिग्मा एक्स वाई बाई एक्स स्क्वायर। यतिले आउँछ र यो इक्वेसनबाट सट्टै आउँछ। तर यो टाइम चाहिँ के गर्नुपर्छ, हाम्रो टाइमले चाहिँ 0 पार्नुपर्छ। त्यो 0 सधैँ त्यो हुँदैन, त्यसलाई 0 पार्ने एउटा टेक्निक हुन्छ है। त्यो म यहाँ बताइहाल्छु। ठ्याक्कै एक्सको मान चाहिँ 0 भयो भने ए को मान चाहिँ कसरी आउँछ भन्दाखेरि सिग्मा वाई बाई एन भएर आउँछ। बी को मान चाहिँ सिग्मा एक्स वाई बाई एन एक्स स्क्वायर भएर आउँछ। यो फर्मुला चाहिँ हामी कन्डक्ट गर्नु पर्यो। र यो बीलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि रेट अफ इन्क्रिज, वृद्धि दर क्या। यो बी भनेको चाहिँ वृद्धि दर, यसलाई हामी स्लोप पनि भन्छौँ है। यसलाई स्लोप पनि भन्छौँ अथवा यसलाई वृद्धि दर भन्छौँ यसलाई होइन। यसलाई हामी वृद्धि दर भन्छौँ। र यो अवस्थामा ए भनेको चाहिँ इन्टरसेप हो है। यो ए भनेको चाहिँ के हो भन्दाखेरि इन्टरसेप भन्छ क्या। अच्छा यो इन्टरसेप भनेको यो खण्ड होइन, यसलाई चाहिँ यो इन्टरसेप भन्छ। इन्टरसेप हो यो चाहिँ। ए भनेको चाहिँ इन्टरसेप हो। र यो खालको समस्याको समाधान एउटा म पछि म गरिदिन्छु है। अब हामीले यो ए र बी को मान सट्टै राख्ने बित्तिकै अब यसको मान चाहिँ हामीलाई आउने हुन्छ। र यहाँ वाई भनेको प्रोफिट इटिसी होइन। त्यो अब तिमीलाई के दिन्छ, वाई भनेको प्रोफिट यस्तै हुन्छ। अब प्रोडक्सनहरू होला होइन। अब प्रोफिट छ भने प्रोफिट हुन्छ, प्रोडक्सन छ भने प्रोडक्सन, कन्जम्सन भन्छ भने कन्जम्सन, जे भन्छ त्यो वाई भएको। ए भनेको इन्टरसेप है। यो यहाँ स्मल ए हुनु पर्ने, यहाँ क्यापिटल ए भन्छ। यो चाहिँ स्मल ए, यो भनेको इन्टरसेप भनेको खण्ड। र यो बी भनेको चाहिँ कस्तो नि एन्युअल रेट अफ ग्रोथ अथवा डिक्रिज पनि हुनसक्छ नि त। सधैँ ग्रोथ नभएर यो त डिक्रिज पनि हुनसक्छ, किनभने यो त अब माइनस भयो भने त यो त के हुन्छ डिक्रिज हुन्छ। त्यसो हुनाले वाई भनेको प्रोफिट अथवा डिमान्ड अथवा प्रोडक्सन अथवा कन्जम्सन यस्तो खालको हो। र ए भनेको इन्टरसेप ए भनेको इन्टरसेप होइन। ए को मान इन्टरसेप र बी को मान भनेको चाहिँ एनुअल, र यो बी भनेको चाहिँ एनुअल रेट अफ ग्रोथ, र एक्स भनेको चाहिँ डेभिएसन फ्रम सम कन्भनिएन्ट टाइम पिरियड। डेभिएसन भनेको घटाउनु,
डेभिएसन भनेको घटाउनु, अब कन्भोनियन्ट टाइम पिरियड भनेको सुविधाजनक सुविधायुक्त अनुसार घटाउनु भनेको क्या। जस्तै यसले चाहिँ अब हामीले मिलाएर होइन त्यसलाई मिलाएर सुविधा अनुसार यस्तो किसिमले घटाउनु पर्छ जसले गर्दाखेरि सिग्मा एक्सको मान चाहिँ ठ्याक्कै के होस् 0 होस्। त्यसैले यो चाहिँ कन्भिनियन्ट टाइपको भनेको छ है। र यसलाई प्यारामिटर्स पनि भन्छ। र वाई भनेको प्रफिट इटिसी भइगयो, ए भनेको इन्टरसेप, बी भनेको एनुअल रेट अफ ग्रोथ अथवा डिक्रिज, र एक्स भनेको डेभिएसन फ्रम सम कन्भिनियन्ट टाइम पिरियड हुन्छ। र हामीलाई चाहिने फर्मुला चाहिँ यही नै हो है, डेफिनेटली फर्मुला चाहिँ हाम्रो यही हो। अब हामीले यो निकाल्दाखेरि चाहिँ कस्तो नै हाम्रो यस्तो टाइपको हुन्छ। यो हाम्रो यसलाई फिट, यसको नाम चाहिँ धेरै छ नि फेरि। फिटिङ अफ ट्रेन लाइन भन्दा पनि हाम्रो त्यही हो इक्वेसन होइन। लिस्ट स्क्वायर मेथड भन्दा पनि त्यही स्क्वायर हो, त्यही माथि हो होइन। जस्तो यसैको नाम भन्छ क्या, यो जुन यो इक्वेसन छ नि, यो इक्वेसनको नाम चाहिँ धेरै खाले भन्छ यसलाई चाहिँ ट्रेन लाइन इक्वेसन पनि भन्छ होइन। यो यसको नाम चाहिँ ट्रेन लाइन इक्वेसन पनि भन्छ, बेस फिटेड पनि भन्छ, लिस्ट स्क्वायर मेथड पनि भन्छ। त्यही कारण यो इक्वेसन चाहिँ धेरै खालको नाम छ क्या यसको चाहिँ। अघिलाई फिटिङ पनि, बेस फिटेड पनि भन्छ, त्यही कारणले ट्रेन लाइन इक्वेसन पनि भन्छ होइन। अहिलेलाई सुइटेबल इक्वेसन पनि भन्छ, लिस्ट स्क्वायर मेथड पनि भन्छ। यसको नाम चाहिँ धेरै खालको हुन्छ है। र यसको टेबल चाहिँ कस्तो बनाउनुपर्छ हामीले भने नि, जहिले पनि यसको इयर यहाँ राख्ने, अनि त्यसपछि वाई चाहिँ कसले राख्नुपर्छ भने नि के भन्छ, जस्तै प्रोडक्सन भन्ला होइन, प्रॉफिट भन्ला, डिमान्ड भन्ला, कन्जम्पसन भन्ला, त्यो सबै वाई हो। अनि यहाँनिर टाइम राख्नुपर्छ। टाइम राख्दाखेरि चाहिँ यसलाई हामीले घटाएर राख्छौँ, यसलाई यहाँ टाइमिङ गर्छौँ, यसैको स्क्वायर गर्नुपर्छ अनि यो एक्स र वाईलाई गुणा गर्नुपर्छ। बस हाम्रो जम्मा टेबल चाहिँ यति नै हुन्छ। एउटा यो टाइम हामी एक्स यसलाई राख्दैन, यसलाई पनि हामी टी नै राखौँ न। यसलाई यो टाइमलाई यो इयरलाई टी राखौँ अनि यसलाई चाहिँ टी माइनस इयर गरौँ न यसलाई होइन। यस्तो प्रकारले राखिदिउँ भने हाम्रो जम्मा फर्मुला चाहिँ यति नै हो। फेरि यो जस टेबल चाहिँ हाम्रो यति हुन्छ क्या। टी माइनस अब मिडिल इयर हुन्छ अथवा हाम्रो मिडिल इयर भनेको बीचको वर्ष हुन्छ है। अनि यस पछाडि यसले हामीले जम्मा यही टेबल हुन्छ। अनि यो टेबल आएपछि हामीले यो ठ्याक्कै ए र बीको मान निकाल्छौँ। अब यो टाइम निकाल्ने चाहिँ दुईवटा तरिका हुन्छ नि। यदि यो टाइम ठ्याक्कै बिजोडी भयो भने चाहिँ निश्चित एउटा आउँछ, तर जोडी भयो भने चाहिँ अलिक फरक तरिकाले गर्नुपर्छ। अब मैले सबैभन्दा बढी इम्फेसिस गरेको चाहिँ यसलाई गरेँ मैले, योभन्दा अलि सिजनल इन्डेक्सलाई गरेँ। अब म यो लिस्ट स्क्वायर मेथडलाई सबभन्दा बढी यसको म समाधान गर्छु र यसको म बढी डिस्कसन म गर्नेवाला छु। म अब 76 सालमा गत वर्ष आएको प्रश्नलाई समाधान गर्न म लागिरहेको छु। यो 10 अङ्कले आएको रहेछ। From the following annual data of sale in 1000 rupees, find the trend values by using least square method. Also estimate the sale for 2014. अबले हामीले के भन्छ नि, फाइन्ड ट्रेन्ड भ्यालुज, यसको यो ट्रेन्ड भ्यालुजहरू कस्तो हुन्छन् त्यो निकाल्नु पर्ने कहाँबाट, लिस्ट स्क्वायर मेथडबाट। त्यो अहिले हामीले मैले इक्वेसन बताएँ त्यहाँबाट गर्नुपर्छ। अनि इस्टिमेट सेल 2014। अब यो त यहाँ हुँदै गएको छ। यहाँ 2014 हुँदाखेरि यति बेलाको यो सेल चाहिँ कति हुनुपर्छ क्या। यो त यसरी हो नि त होइन। जस्तो यो यहाँनिर कस्तो भन्दाखेरि सन् 2009 हुँदाखेरि 98,000, सन् 2010 हुँदाखेरि 90,000, यस्तो हुँदै हुँदै जाँदाखेरि यो 2014 पुग्यो भने 2014 हुँदाखेरि कति हजारको सेल हुनुपर्छ होइन। यो हामीले इस्टिमेट गर्नु पर्ने क्या। जस्तै अब यो 5 सालमा 88,000, 6 सालमा 94,000 होइन, त्यो 7 सालमा फेरि 85,000मा झरेछ, 8 सालमा 91,000 बढ्छ, 9 सालमा 98,000 बढ्छ, 10 सालमा फेरि 90,000 बढ्छ। घरि बढेको छ घरि घटेको छ, यो खालको ट्रेन्ड छ क्या। यो खालको ट्रेन्ड छ भने 2014 सालमा चाहिँ कतिको बिक्री हुन्छ भनेर यो निकाल्नु पर्ने। यसले जहिले पनि लिस्ट स्क्वायर मेथड भन्छ, कहिले इक्वेसन अफ फिटेड भन्छ होइन। यस्तो प्रकारको भन्छ, यो चाहिँ आफूले कुरा बुझ्नु पर्ने छ। र यो क्वेसन चाहिँ हामीले ट्रेन्ड भ्यालुजहरू भन्छ यसले होइन। अनि यहीँबाट बुझ्नुपर्छ हामीले। यो पछि यो के भन्छ, यो हाम्रो एनालाइसिस अफ टाइम सिरिज चाहिँ यहीँबाट हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ है। हाम्रो क्वेसन चाहिँ यिनीहरू भए। अब
लेट इक्वेसन अफ ट्रेन लाइन अथवा इक्वेसन अफ लिस्ट स्क्वायर भन्दा पनि हुन्छ। यो चाहिँ कति हुन्छ, y बराबर a प्लस bx चाहिँ हाम्रो फर्मुला हो। र त्यसपछि हामी टेबल बनाउँछौँ है। यतातिर इयर, हामी यो इयर चाहिँ टी राख्नुपर्छ है, इयरलाई टी राखौँ। तर यो अब कुनै कुनै सरले यसलाई एक्स पनि राखेको चाहिँ हुन्छ, तर यो कन्फ्युज नहुने हिसाबले मैले राखेको इयरले टी राख। अनि यतातिर हाम्रो इयर्सहरू त 4 5 6 7 8 9 10 है, 10 सालसम्म। अब सेललाई वाइ राख, यहाँनिर 1000 मा छ, यहाँ छोडिदिउँ। 77 78 94 85 91 98 90 छ। अब के गर्ने भन्दाखेरि जुन यहाँ अहिले मैले भनेको थिएँ नि घटाउनु पर्छ भने कसरी घटाउने, अब यही समस्या हुन्छ यहाँ है। 1 2 3 4 5 6 7 ठ्याक्कै बिजोडी छ। बिजोडी भएको हुनाले यता मात्र पनि 3 यता पनि 3, यो 7 ठिक्क 20 मा पर्यो नि त। यो 7 चाहिँ ठ्याक्कै 20 मा पर्यो। अब यो जोडी भयो भने चाहिँ फेरि यस्तो हुँदैन नि। फेरि यहाँ अरूको मानौँ 2011 पनि छ भने त यो त अब हुँदैन। 2011 मा पनि छ भने त यो त अब के हुन्छ, ठ्याक्कै 20 को मान चाहिँ आउँदैन क्या। यो त 1 2 3 4 5 6 7 8 हुन्छ। त्यही कारण यसको 20 को मान त यहाँ पो हुन्छ त यही। अनि यता पनि 4 आउँछ, यता पनि 4 आउँछ। यति बेला हामी चाहिँ के गर्नुपर्छ नि, यो दुईटालाई जोडेर 2 ले भाग गर्नुपर्छ। यस्तो खालको भयो भने चाहिँ यसको 20 को अङ्क निकाल्ने तरिका चाहिँ त्यसै गर्नुपर्छ क्या। यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई दुईटालाई जोडेर 2 ले भाग गर्नुपर्छ हैन। त्यो म बताउँछु, उतो तरिका म बताउँछु। अहिले चाहिँ हामीसँग के छ, ठ्याक्कै बिजोडी भएको हुनाले यता पनि माथितिर पनि 3 तलतिर पनि 3 हुनाले हामी यसमा छ x बराबर t माइनस 2007। यसलाई चाहिँ यहाँ राख्छौँ, 20 मा राख्नु पर्यो यसलाई। यो ठ्याक्कै 20 मा छ नि त। यो 2007 चाहिँ ठ्याक्कै 20 मा हुनाले यहाँ राख्नुपर्छ। तर यो चाहिँ क्रम मिलेको हुनुपर्छ। कुनै कुनै एक्जाममा जस्तो यहाँ 4 साल 5 साल 6 साल 7 8 9 10, अब कुनै कुनै सालमा यसै झुकाइदियो भने त हुँदैन। फेरि यो 9 चाहिँ यहाँ पार्दैन नि, 7 चाहिँ यता राखिदियो भने यो त हुँदैन। यो त क्रम मिलेकै हुनुपर्छ। 4 पछि 5 आएको हुनुपर्छ, 5 देखि 6, 6 पछि 7, 7 पछि 8, 8 पछि 9 अनि मात्रै 10। यो त कुनै कुनै साल यो त यसै कन्फ्युज गराइदियो भने यो त बिग्रिन्छ। त्यहाँ यो क्रम त मिल्नुपर्छ। हामीले हेर्नु त 4 5 6 7 8 9 10। त्यही कारण x बराबर t माइनस 2007। अब यहाँ x स्क्वायर अनि यहाँ xy। अब यो चाहिँ पछि आएको मान मैले राखिदिएको है। यो चाहिँ ट्रेन भ्यालु चाहिँ यो चाहिँ भरे पछि आउँछ, अहिले आउँदैन। अब हेरौँ है त, यहाँ 2004 बाट नि 2007 घट्यो भने कति आउँछ, -3 आउँछ यो है। यो त -3 आउँछ। यो त जस्तो त्यस्तो तिमीले यहाँनिर 2004 माइनस 2007 घटायो भने -3 आउँछ यो त है। यो -3 यसरी आउने। अब 2005 घटायो भने -2 आउँछ यो है। योबाट यो घटायो यो -2 आउँछ। अनि 6 बाट 7 घटायो यो -1 आउँछ। अनि 2007 बाट 7 घट्दाखेरि 0 आउँछ। अब फेरि 2008 बाट 7 घट्दा +1 +2 अनि +3 अनि यो सबैलाई जोड्दाखेरि ठ्याक्कै के हुन्छ, 0 हुन्छ। यो चाहिँ यसरी, यो चाहिँ आफै आउँछ क्या, यसरी 0 हुन्छ। अब x स्क्वायर भनेको -3 को स्क्वायर 9, -2 को स्क्वायर 4, -1 को स्क्वायर 1, 0 को 0, 1 1 1, 2 2 4, 3 3 9। अब xy भनेको कसलाई गुणा गर्नु पर्यो, x भनेको यो है, यसलाई गुणा गर्नुपर्छ यिनीहरूलाई क्या। यो भनेको x को भेल्यु हो, यो भनेको y को भेल्यु हो नि त। अब 77 यहाँ कति हुन्छ, यो 231 होइन। 88 दुना कति भयो त, अनि 176। एवं प्रकारले माइनस प्लस माइनस 94 0 होइन। यो 91, 98 दुना 196, 90 यहाँ 227। अब यसपछि यसलाई हामी जोड्ने काम गर्छौँ होइन। यो सबैलाई जोडेपछि यो मान आयो 56 होइन। यो सबैलाई जोडेपछि यो मान आउँछ 28 अनि यो सबैलाई जोडेपछि यहाँ के आउँछ, 0 आउँछ। यो सबैलाई जोडेपछि यो मान कति आउँछ त, 623। अब हाम्रो काम के रह्यो त, a र b को मान निकाल्नु पर्छ। अब हामीले अब यसको n बराबर 7, 1 2 3 4 5 6 7 है। अब a र b को मान निकाल्नु पर्यो हामीले।
अनि सिन्स सिग्मा एक्स इक्वल टु 0 ए बराबर सिग्मा वाई बाई एन। अब सिग्मा वाई कति छ 623, एन भनेको 7, यसले भाग गर्दाखेरि 89। बी भनेको सिग्मा एक्स वाई बाई सिग्मा एक्स को होल स्क्वायर, सिग्मा एक्स वाई 56 लाई सिग्मा एक्स को 28 ले भाग गर्दा 2। अब देयरफोर इक्वेसन अफ ट्रेन लाइन इज वाई इक्वल टु, अब तिमीले यो चाहिँ कस्तो नि एकचोटि सारेर राख्दा पनि हुन्छ, म चाहिँ अब यहाँ डाइरेक्ट राखेँ होइन, यो तिमीले यसरी एकचोटि सारेर राख्दा पनि भयो। y इक्वल टु a प्लस bx होइन। अब तिमीले a को मान कति राख्नु पर्यो 89 प्लस b को मान 2x। यो चाहिँ हाम्रो इक्वेसन हो क्या, यो चाहिँ हाम्रो ठ्याक्कै इक्वेसन हो। यो इक्वेसनले चाहिँ त्यसलाई चाहिँ ठ्याक्कै व्याख्या गर्छ। अब यो क्वेसनले हामीले के भन्दाखेरि ट्रेन भ्यालु निकाल भन्यो है, ट्रेन भ्यालुजहरू त निकाल भन्यो यहाँ, फाइन्ड द ट्रेन भ्यालुज है। अब यो ट्रेन भ्यालु भनेको चाहिँ के भनेको भन्दाखेरि यो 4 साल 5 साल 6 साल 7 साल 10 सालसम्ममा उत्पादनहरूको ट्रेन चाहिँ कस्तो थियो, कुन कुन प्रकारले चाहिँ यिनीहरूको मानहरू आएको थियो त हैन। अब त्यो अनुसार इस्टिमेट गर अथवा मान निकाल भनेको हुनाले हामीले अब x को मान चाहिँ यति राख्नुपर्छ, x को मान -3 राख्नु पर्यो, x को मान -2, x को मान -1, यस्तो राख्दाखेरि यो मान चाहिँ कति कति आउँछ त्यो चेक गर्नुपर्छ। नाउ ट्रेन भ्यालुज पुट x इक्वल टु कति राख्नु पर्यो, x बराबर -3 राख, -2 राख्ने, -1 0 1 2 3 राख्दै जाँदाखेरि यसको मान आउँछ। जस्तो मैले के गरेको छु भन्दाखेरि मैले यहाँनिर सपमा लेखेँ है, भनेको यो -3 को यो नलेख्न पनि पाइन्छ। मैले के लेखेँ भन्दाखेरि -3 हुँदाखेरि x को मान -3 हुँदाखेरि यसको भ्यालु कति हुन्छ 89 प्लस यो 2 छँदैछ, x को मान कति राख्ने -3, अनि यो 89 अनि माइनस 83 हुन्छ क्या। यो ट्रेन अनुसारको चाहिँ यस्तो खालको भ्यालु चाहिँ आउँछ। अब y2 अर्को साल 89 प्लस 2 मल्टिप्लाई x को मान कति राख्नु पर्यो फेरि -2 राख्नु पर्यो। अब 89 माइनस 2 दिना 4 गर्दाखेरि 85। अब अब 89 प्लस 2 x को मान -1 राख्नु पर्यो भनेपछि यो 87, अनि x को मान 0 राख्यो 89, x को मान 1 राख्यो 91, x को मान 2 राख्यो 93, x को मान 3 राख्दाखेरि कति हुन्छ 95। अर्थात् यसको उत्पादन चाहिँ कस्तो खालको ट्रेनको रहेछ भन्दाखेरि प्रत्येक 2 ले बढेको हुनुपर्ने रहेछ क्या। जस्तै 85 87 मा 2 जोडो 89, 2 जोडो 91, 2 जोडो 93, 2 जोडो 95 क्या। यस्तो प्रकारको वृद्धि दर हुनु पर्दछ क्या, 2 ले बढ्दै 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 जानु पर्दछ। हुन त त्यो कुरा यसले नि बताउँदैछ हैन, 2 को दरले यो मान चाहिँ बढ्दै जान्छ। त्यस्तो प्रकारको ट्रेन रहेछ क्या, जुन यो उत्पादन हामीले हेर्यौं नि यो खालको ट्रेन रहेछ। अब हामीले यतिकै राख्दा पनि हुन्छ, तर राम्रोको लागि यो मान अब ट्रेन भ्यालुजलाई चाहिँ हामीलाई YC मैले यहाँ लेखेँ, YC लेखेँ अनि यो यसको एउटा संकेत हो, YC लेखेको हुनाले यो क्याल्कुलेटेड भ्यालु हो नि त, यो C भनेको क्याल्कुलेटेड भ्यालु। अनि त्यसपछि आएपछि अब हामीले के लेख्नु पर्यो यहाँनिर जब y को x को मान -3 हुँदाखेरि s को मान कति छ 83, x को मान -3 हुँदाखेरि 83, अनि x को मान -2 हुँदाखेरि 85 हैन, एवं प्रकारले अनि 87 89 91 93 95 भनेको त्यही मानहरू मैले यहाँ सार्दै राखेको है। अब यस पछाडि यसले थप कुरा पनि गर्न सक्छ नि, फेरि यहाँबाट यसले सर्ट फ्लुक्टुएसनको मान निकाल भन्ला हैन, यहाँबाट यसले अरू पनि मानहरू खोज्यो भने अनि यीबाट हामीले निकाल्न सक्छौं। त्यो भनेको यो दुईटाबाट काम गर्नुपर्छ, YC र Y बाट अरू मानहरू आउँछ। अब तर हामीले यति मात्रै सोधेको छ हामीले त, अनि त्यसकारण हामीले के भन्छ भने अब यसले ट्रेन भ्यालु यति सोध्यो र यसपछि हामीले के भनेको छ भने इस्टिमेट गर भन्यो। अब यस्तो प्रकारले उत्पादन हुँदैछ, सेल हुँदैछ भने 2014 मा चाहिँ कति हुन्छ भनेको छ। अब यो कसरी गर्नुपर्छ र नि, यहाँ टी को मान चाहिँ 2014 राख्नुपर्छ। जस्तो हामीले के गरेको छौँ भन्दा त यहाँ टी को मान, टी भनेको त इयर हो, यहाँ यो इयर चाहिँ हामीले कति राख्नु पर्यो। अब यहाँ यो त यस्तो हुँदाखेरि यहाँ त 2014 हो नि त हैन, 2014 भनेको यसले त भनेपछि यो त के को लाइनको हो टी को मान चाहिँ कति राख्नु पर्यो हामीले 2014। फेरि त टी बराबर 2014। अब x को मान कसरी आएको छ t - 2007
टी को मान त हामीले त्यसरी निकालेको हो नि त। एक्स बराबर टी माइनस 2007, टी भनेको 2014 अनि एक्स को मान भनेको टी माइनस 2007। त्यस कारणले एक्स भनेको टी माइनस 2007, टी को ठाउँमा 2014 राख्नु पर्यो, 14 मा 7 गर्दाखेरि 7, एक्स को मान 7। नाउ फ्रम इक्वेसन वाई इक्वल टु, हाम्रो इक्वेसन चाहिँ यही हो नि फेरि 89 प्लस 2x भनेपछि अब हाम्रो इक्वेसन y बराबर 89 प्लस 2x अनि मैले यहाँनिर y को सफिक्समा 2014, 89 प्लस 2, x को मान 7, 7 दुना 14 जोड्दाखेरि 103 भयो। तर यो सेल चाहिँ केमा हुनु पर्दछ, 1000 मा हुनु पर्छ। त्यसकारण यसलाई मैले 1000 ले मल्टिप्लाई गरेपछि 2014 मा यसको जम्मा सेल चाहिँ कति हुन्छ, 1,03,000। यो एउटा इस्टिमेट हो, 1,03,000 हुन्छ भने एउटा अनुमान हो है। यही अनुसारले हुँदै जाँदाखेरि सन् 2014 मा चाहिँ यसको बिक्री चाहिँ 1,03,000 हुन्छ। जस्तो 2010 मा 90,000 हुँदै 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 गएपछि 2014 मा चाहिँ यसको इस्टिमेट अनुमानित यसको बिक्री चाहिँ कति हुन्छ, 1,03,000 हुन्छ भन्ने चाहिँ यी सम्म हामीले यहाँनिर गर्यौं हामीले यसले है। अब मैले यहाँनिर यो समय बिजोडी हुँदा एकरी मैले यसो गरेँ। अब म समय फेरि जोडी हुँदाखेरि चाहिँ कसै गर्नेमा पनि एउटा म प्रस्तुत गर्छु। अब फिट अ स्ट्रेट लाइन ट्रेन बाई द मेथड अफ लिस्ट स्क्वायर एन्ड इस्टिमेट द प्रॉफिट फर 2078 year 2068, 69, 70, 71, 72 हुँदै हुँदै 75 सम्म छ यो प्रॉफिट दिएको छ। अब यसलाई हामीले भनेको के भनेको छ भन्दाखेरि अघि जस्तो क्वेसन यस्तै टाइपको आइरहन्छ यो है। फिट अ स्ट्रेट लाइन भने, फिट अ स्ट्रेट लाइन ट्रेन बाई द मेथड अफ लिस्ट स्क्वायर एन्ड इस्टिमेट द प्रॉफिट 2078 भन्यो है। अब हाम्रो यही हो, लेट द इक्वेसन अफ स्ट्रेट ट्रेन लाइन बी इक्वल टु वाई इक्वल टु ए प्लस बीएक्स ए हुन्छ। नाउ फाइन्डिङ ए एन्ड बी गर्नु पर्यो र हामीले इयर, यसको इयरलाई यसो राख्नु पर्यो अनि यसको प्रॉफिट वाई यसो राख्नु पर्यो हैन। अनि एक्स को मान निकाल्दा चाहिँ अब यहाँ हेरौँ है त, 1 2 3 4 5 6 7 8 जोडी नम्बर भयो। अब जोडी भयो त यसको अहिलेको त 7 वटा थियो पो ठ्याक्कै 20 गयो, यो त अब जोडी नम्बर भयो। अब जोडी नम्बर भयो भने एउटै मात्र यहाँ राख्नु पाइँदैन। अब 1 2 3 4 5 6 7 8 भनेपछि त यसलाई यसो गर्नु पर्यो, 1 2 3 4 यो दुईटाको बीचमा छ क्या, यता पनि 3टा भयो अङ्क, यता पनि 3टा भयो। त्यहाँदेखि यसको 20 को अङ्क चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है। अब यो 20 को अङ्क भनेको चाहिँ कसरी, यो 2071 र 2072 लाई जोड्नु पर्यो। अब यसलाई यसो गर्नु पर्यो नि त। अब यहाँ अब यसलाई 2071 प्लस 2072 लाई जोड्नु पर्यो र यसलाई 2 ले भाग गरेपछि कति हुन्छ, 2071.5 हुन्छ क्या। यसलाई चाहिँ यसरी अब यो हामीले यसको 20 को मान निकाल्दाखेरि चाहिँ यसको 20 को मान त यति हुन आउँछ हैन, 2071.5 हुन्छ। अनि यसको यो चाहिँ टेक्निक हो, कन्भनिएन्ट भनेको छ नि अहिले यो टेक्निक हो। त्यसकारण यसले के गर्नुपर्छ, टी माइनस यसको 20 को मान क्या, टी माइनस 2071.5 अनि बाहिर चाहिँ 2 ले गुणा गर्नुपर्छ है। अब यो मैले 71 हुन सक्छ, यो पछि हिसाब चाहिँ तिम्रो कस्तो हुन सक्छ नि 2003 अनि प्लस 2004 यस्तो नै हुन सक्ला हैन। यस्तो भयो भने तिम्रो यो 20 को मान कति आउँछ, अब यहाँ 2003.5 आउला हैन। यहाँनिर तिमीले यति लेख्नु पर्ला यहाँ। अब यो त अब तिम्रो यो त दिएको अवस्था अनुसार हो नि त। अब 2010 र 2011 पनि पर्न सक्छ। 2010 र 2011 दियो भने यो 20 को मान कति हुन्छ, 2010.5 हुन्छ। त्यति बेला तिमीले 2010.5 लाई यहाँ राख्नुपर्छ हैन। अहिले चाहिँ मेरो चाहिँ कति भयो, 2071 र 2072 लाई जोड्दाखेरि आउने मानलाई 2 ले भाग गर्दा 2071.5 हुनाले यहाँ मैले 2071.5 राखेर अगाडि 2 ले गुणा गरेको छु। र यसो गरिसकेपछि अब मान चाहिँ कस्तो सजिलो आउँछ भने नि यो 0 चाहिँ ठ्याक्कै नै हुन्छ नि फेरि यो जस्तै हेर्नु त 2068 यसलाई यसो गर्नु पर्यो क्या। अब यहाँ त 2068 यहाँ फेरि मिलेन है,
2068 माइनस कति घटाउनु पर्यो 2071.5 लाई घटाउने जति आउँछ यसलाई 2 ले गुणा गरिदिने -7 भयो के। त्यस्तै फेरि यसलाई मेट्दियो 2069 यो मेरो टाइप भइरहेको छैन 2069 माइनस 2071.5 जति आउँछ त्यसलाई फेरि 2 ले गुणा गर्दाखेरि -5। अब यसरी -3 -1 1 3 5 7 हुन्छ अनि त्यसपछि यो सट्टै जोड्दाखेरि त 0 भइहाल्छ। यो सबैलाई जोड्यो भने त नि सिग्मा x को मान त 0 हुन्छ है। यो मान चाहिँ यसको के भयो त अब 0 भयो। यो मान हाम्रो अब यस्तो प्रकारले 0 भएर आयो है। यस पछाडि अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई स्क्वायर गर्न त लाग्छौँ। 7 को स्क्वायर 49, 5 को स्क्वायर 25, 3 को स्क्वायर 9, x को 1 भइगयो, 1 को 1 भइगयो, 3 तिया 9, 5 हो 25, 7 7 49 अनि xy लाई गुणा गर्नु पर्यो। यसलाई गुणा माइनस प्लस माइनस 7 दुना 14 हैन 25 पंचे 100 माइनस 125 यसै नै 29 अनि 16 एका 16 22 गर्नु पर्यो 28 तिया 32 25 34 7 गरेपछि यो सबैलाई गुणा गरियो। अब यसलाई जोड्दाखेरि सिग्मा xy 136 सिग्मा x स्क्वायर 168 यो जोड्दा 0 यो जोड्दा 206 यस्तो प्रकारको हुन्छ। खाली अलिकति मात्रै टेक्निक हो। टेक्निक के छ भन्दाखेरि यो ठ्याक्कै बिजोडी भने यहाँ एउटा मात्रै आउँछ त्यतिबेला यो 2 ले गुणा गर्नु पर्दैन है। र यहाँ चाहिँ ठ्याक्कै जोडी अंक भयो भने यसलाई जोड्ने यो दुईटालाई जोडेर 2 ले भाग गर्ने अनि t माइनस त्यसलाई आधालाई घटाउने t माइनस यिनको आधालाई घटाएर 2 ले गुणा गरेपछि ठ्याक्कै यो चाहिँ अन्तिममा काटिने हुन्छ र अब हाम्रो सूत्र लाग्छ। बाँकी त फेरि अघिकै जस्तो यो अब यसको 8 n को मान 8 हुन्छ 1 2 3 4 5 6 7 8 भइगयो। a भनेको सिग्मा y बाइ n 206 लाई 8 ले भाग गर्दा 25.75 b भनेको सिग्मा xy बाइ सिग्मा x को स्क्वायर 136 का मुनि 168 भाग गर्दा 0.809 अब 0.81 पनि राख्नु पाइन्छ। पुटिङ द भ्यालु अफ a and b इन इक्वेसन 1 सब्स्टिट्युटिङ पनि गर्नु पाइन्छ हैन। अब यो इक्वेसन 1 त y बराबर a plus bx छ हैन। अब त्यसपछि हाम्रो y बराबर a plus bx और y बराबर a को मान कति छ 25.75 प्लस b भनेको 0.809x। अब त्यसपछि हामीले के भन्छ यसले ट्रेन्ड भ्यालु केही भनेको छैन। ट्रेन्ड भ्यालु के भनेको छ मात्र इस्टिमेट चाहिँ गर भनेको छ। इस्टिमेट गर भनेको हुनाले गर्दाखेरि हामीले के गर्नु पर्यो पुट t भनेको 2078 साल अनि त्यसपछि हाम्रो x को मान कसरी आउँछ रे 2 ब्र्याकेट भित्र। अब x को मान निकाल्ने टेक्निक त यो हो नि त। x को मान निकाल्ने तरिका त हाम्रो त यो हो हैन। यो हो यसरी आउने हुन्छ x बराबर 2 अनि ब्र्याकेट भित्र t माइनस 2071.5 हुन्छ। यो त यसरी आउने हुन्छ। त्यसकारण x बराबर 2 ब्र्याकेट भित्र t माइनस 2071.5 टु 2078 माइनस 2071.5। अब यसलाई हामीले घटाएर 2 ले गुणा गर्दाखेरि चाहिँ कति आउँछ 13 आयो है 13 आयो। अनि y अनि यसको पछाडि 2078 बराबर a प्लस bx बराबर a को मान 25.75 प्लस b भनेको 0.809 अनि x यो जुन छ नि x को ठाउँमा 13 राखेर अनि यसलाई गुणा गरेर यसलाई जोड्यो भने चाहिँ 36.267 हुन्छ। तर यसको सेल्स चाहिँ कुन एकाइमा छ त यसको सेल्स त यहाँ हजारमा छ। त्यसकारण गर्दाखेरि हामीले यसलाई पनि 3 टा 0 राख्नुपर्छ। यसलाई यति नै गर्दा पनि भयो हैन। अथवा प्रॉफिट इन 2078 इज रुपीस 36.267 मल्टिप्लाई 00 भनेको कति भयो 36,267 भयो। ल अहिले चाहिँ यति नै र बाँकी म फेरि प्रस्तुत गर्दै जानेछु।